कुन सेवा थपिएका छन् र अझै अस्पतालको विकासका लागि यहाँको व्यवस्थापन समितिले के कसरी काम गरिरहेको छ, कुन कुन सेवाहरू अझै थपिनेवाला छन्, यो विषयमा कुराकानी गर्नका लागि यतिखेर हामी कैलालीको टिकापुरमा अवस्थित टिकापुर अस्पतालमा आइपुगेका छौँ र आजको कार्यक्रममा हामी यहाँको व्यवस्थापन समिति अध्यक्ष झपटबहादुर सोडारीसँग कुराकानी गर्नेछौँ। व्यवस्थापन समितिले गरिरहेका काम, यहाँका प्रशासनिक गतिविधिका साथै यसको गुणस्तरका विषयमा हामी छलफल गर्नका लागि कार्यक्रममा आजका अतिथि आदरणीय व्यक्तित्व टिकापुर व्यवस्थापन समितिका अध्यक्ष झपटबहादुर सोडारीज्यूलाई हामी स्वागत गर्दैछौँ। हार्दिक स्वागत छ अध्यक्षज्यू कार्यक्रममा। नमस्कार। अहिले अब टिकापुर अस्पतालमा हामी आइपुगेका छौँ। अस्पतालले के कसरी सेवा प्रवाह गरिरहेको छ, व्यवस्थापन समितिको मुख्य ध्यान केमा छ यतिखेर? व्यवस्थापन समितिको सर्वप्रथम त गुणस्तरीय सेवा प्रवाहका लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै त्यसलाई अझ बढीभन्दा बढी गुणस्तरीय सेवा प्रवाहका लागि ध्यान त्यसैमा छ। त्यसका लागि निरन्तर लागि परेको छ। पक्कै पनि अहिले गुणस्तरीय सेवाहरू, विशिष्ट सेवाहरू थपिएका छन् अस्पतालमा भन्नुभएको छ। कुन कुन सेवाहरू हामीले थपेका छौँ र अहिले सेवाको गुणस्तर कस्तो छ? गुणस्तरीय सेवा प्रवाहका लागि सर्वप्रथम त विशिष्टीकृत सेवा चाहिँ सञ्चालन गर्नुपर्यो। त्यसका लागि आवश्यक जनशक्ति जुन नेपाल सरकारकोले प्रदान गर्ने जुन सेवा छ त्यसलाई मापदण्ड बनाएको छ। विशेषज्ञ सेवा त्यसका लागि जनशक्ति चाहियो। त्यो जनशक्ति व्यवस्थापन गरी हामीले विभिन्न सरोकारवाला पक्ष, सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय, प्रदेश सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्री कार्यालय सबै सरोकार राख्ने पक्षसँग, सहयोगी संस्थासँग यसरी हामीले जनशक्ति व्यवस्थापन गरी गुणस्तरीय सेवा प्रवाह गरिरहेका छौँ। पक्कै पनि गुणस्तरीय सेवा प्रवाहका लागि जनशक्ति पहिलो कुरा पनि हो। धेरै जस्तो अस्पतालहरूमा भवन छन्, मेसिन छन्, तर जनशक्ति छैन। त्यसमा पनि अझ विशिष्ट डाक्टर नहुँदाखेरि सेवाग्राहीहरू निजीतिर धाइरहनु परेको अथवा धनगढीमै उपचार हुने चिज वस्तुहरूको लागि नपाएर टिकापुरका जनताहरू टिकापुरमै नपाएर काठमाडौँ जानुपर्ने अथवा इन्डिया जानुपर्ने पनि बाध्यता थियो। अहिले कस्तो जनशक्ति हामीले यहाँ लिएका छौँ र त्यसमा पनि कुन कुन सेवाहरू हामीले प्रदान गरिरहेका छौँ? यो टिकापुर अस्पतालबाट व्यवस्थापन समिति मेरो नेतृत्वमा आउँदै गर्दा यहाँ चाहिँ हाम्रो मेडिकल प्रमुख हुनुहुन्छ सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राई हुनुहुन्छ। उहाँ चाहिँ आफै अर्थोपेडिक सर्जन हुनुहुन्छ, अहिले 11औं तह हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो अर्थोपेडिकको धेरै व्यवस्थित त थिएन, तर अर्थोपेडिकको सेवा चाहिँ प्रवाह गरिरहनु भएको थियो। त्यो बाहेकका चाहिँ सर्जिकल सेवाहरू, जस्तो मनोचिकित्सक सेवाहरू, एनेस्थेसियोलोजिस्ट सेवाहरू, यी कुनै पनि सेवाहरू चाहिँ हाम्रो कहाँ प्रवाह थिएन। अहिले हामीलाई चाहिँ दुईजना जनशक्ति, हामीलाई एउटा बालरोग विशेषज्ञ, एउटा चाहिँ गाइनोकोलोजिस्ट चाहिँ प्रसुति के अरे स्त्री रोग विशेषज्ञ चाहिँ नगरपालिकाले व्यवस्थापन गरी यसरी सञ्चालन गरेको थियो। अहिले हामीले विभिन्न सरोकारसँग र सङ्घीय चाहिँ छात्रवृत्ति करारवाला र सङ्घीय चाहिँ करार र विभिन्न कार्यक्रम मार्फत हामीले चाहिँ जनशक्ति विशेषज्ञ सेवा जनशक्ति जुन छ त्यो व्यवस्थापन गरी हामीले प्रवाह गरिरहेका छौँ। अहिले हामी व्यवस्थापन समिति आइसकेपछि सर्वप्रथम हामीले पहिलो सेवा भनेको सामान्य चाहिँ चिरफार गर्न, सामान्य चाहिँ सर्जिकल सेवाका जुन सेवाहरू छन् ती सेवाहरू लिनका लागि हामीले नेपालगञ्ज, यहाँहरूले भने जस्तै नेपालगञ्ज र के अरे धनगढी चाहिँ धाउनु पर्थ्यो। त्योबाट हामी चाहिँ सर्वप्रथम सर्जिकल सेवा चाहिँ एकजना सङ्घीय सरकारको चाहिँ काजमा चाहिँ ल्याएर हामीले त्यसरी सेवा प्रवाह गरेका छौँ। त्यसपछि मनोचिकित्सक सेवा विस्तार गऱ्यौँ। एकजना डाक्टर करारवाला चाहिँ विशेषज्ञ चिकित्सक चाहिँ यसरी व्यवस्थापन गऱ्यौँ। त्यसपछि एनेस्थेसियोलोजिस्ट चाहिँ सेवा चाहिँ व्यवस्थापन गरेर ठुल्ठुलो केसहरू चाहिँ अब सर्जिकल सेवा पहिले थिएन, हामीले चाहिँ एनेस्थेसियोलोजिस्ट अनिवार्य चाहिन्छ ठुलो अपरेसनको लागि, क्रिटिकल अपरेसनको लागि। त्यसको लागि हामीलाई एनेस्थेसियोलोजिस्ट हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। अहिले दुईजना हुनुहुन्छ। जम्मा हामीले अहिले चाहिँ नाक कान घाँटीको सेवा पनि विस्तार गरेका छौँ, जो विशेषज्ञ सेवा प्रवाह गरिरहेका छौँ। अझ महत्त्वपूर्ण कुरा पछिल्लो चरणमा हामीले रेडियोलोजिस्ट सेवा, एकदम दुर्लभ मानेको रेडियोलोजिस्ट सेवा छ। हामीले सङ्घीय के अरे छात्रवृत्ति करारको एकजना सङ्घीय मन्त्रालयसँग के अरे एकदम अन्तर्क्रिया मार्फत प्रदेश सरकारसँग के अरे हारगुहार गर्दै हामीले यसरी व्यवस्थापन गरेका छौँ। अहिले सेवाहरू मनोचिकित्सक सेवा, रेडियोलोजिस्ट सेवा,
त्यसपछि हामीले सर्जिकल सेवा, नाक कान घाँटीको सेवा, यी चाहिँ विशेषज्ञ सेवाहरू थप गरेका छौँ। त्यसमा चाहिँ पुरानो जुन हामीले सेवा प्रवाह गरिरहेका छौँ, गाइनोकोलोजिस्ट पनि 2 जना थप गरेका छौँ, बाल रोग 1 जना थप गरेका छौँ। यसरी विशिष्टकृत सेवा जुन यो जिल्ला सरहको अस्पताल 5100को अस्पताल भए तापनि, तर ए लेभलको अस्पताल भए पनि यो चाहिँ हाम्रो चाहिँ जिल्ला सरहको अस्पताल हो। जिल्ला सरहको अस्पताल देशभरिको हेर्ने हो भने सरकारी अवस्थामा 17 जना विशेषज्ञ रहेको जिल्ला सरहमा अस्पताल, सायद मलाई लाग्छ मेरो क्यालकुलेसनमा, अर्थात् मेरो चाहिँ त्यो नजरमा चाहिँ यो हाम्रो पहिलो अस्पताल हो। अन्य ठाउँमा जनशक्ति छ हामीसँग, विशेषज्ञ जनशक्ति सबै 17 जना विशेषज्ञ छ अहिले हाम्रो चाहिँ। गाइनोकोलोजिस्ट 3 जना हुनुहुन्छ, रेडियोलोजिस्ट 1 जना हुनुहुन्छ, अर्थोपेडिक 3 जना सर्जन हुनुहुन्छ, त्यसपछि 1 जना नाक कान घाँटी विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी 1 जना मनोचिकित्सक। हाम्रो पहिलो वर्ष हामीले चाहिँ 1 जना डाक्टर चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ। अहिले बाहिर आउटपुट गरेर चाहिँ हामीले चाहिँ 1 जना महिनाको 2 चोटि चाहिँ दिने गरी त्यो हामीले त्यसरी सेवा प्रदान गरेका छौँ। एनोस्थोलोजिस्ट 2 जना हुनुहुन्छ, अनि बालरोग 2 जना हुनुहुन्छ। यसरी हामीले फिजिसियन 2 जना हुनुहुन्छ, 1 जना इन्टरमेडिसिन हुनुहुन्छ। यसरी हामीले चाहिँ यो विशिष्टकृत सेवा प्रदान गरेका छौँ। र मेडिकल अधिकृत पनि पहिलाका जस्तो अपुग छैन। अहिले हामीसँग 10 जना चाहिँ यहाँ दरबन्दी करार रहेको र हाम्रो चाहिँ छात्रवृत्ति लगायत अहिले 10 जना हुनुहुन्छ। 2 जना मेडिकल के अरे डेन्टल चाहिँ सर्जन हुनुहुन्छ, 2 जना डाक्टर हुनुहुन्छ। यसरी हामी फिजियोथेरापिस्ट हुनुहुन्छ। यसरी हाम्रो लगभग 30-31 जनाको चाहिँ अहिले चिकित्सकको मात्रै छ, दरबन्दी छ। अब हामीले चाहिँ यसरी हामीले विशिष्टकृत सेवा प्रदान गरिरहेका छौँ। जनशक्ति यसरी व्यवस्थापन गरेका छौँ। यहाँले आफैले पनि भन्नुभयो जिल्ला स्तरको अस्पतालमा पनि जनशक्ति अभाव छ भनेर, यतिको विशेषज्ञ डाक्टरहरू छैनन् भनेर। र अब पहाडी जिल्लाको अथवा कैलालीकै हकमा पनि अन्य थुप्रो स्वास्थ्य संस्थाको हेर्ने हो भने त्यहाँ चाहिँ दरबन्दी अनुसारका चिकित्सकहरू नहुँदाखेरि नेतृत्व पनि तल्लो स्तरको कर्मचारीले सञ्चालन गरिरहेको अवस्था पाइन्छ। जिल्ला स्तरको अस्पतालमा विशेषज्ञ नहुने होइन, र टिकापुर अस्पतालमा चाहिँ अहिले विशेषज्ञ तमाम हुनु अथवा आवश्यकताका आधारमा हुनुको पछाडि चाहिँ केलाई मान्ने, कस्तो यो नेतृत्व कतिको सम्भव गरेपछि सम्भव हुँदो रहेछ, अथवा यसलाई के भन्नुहुन्छ, कसरी सम्भव भयो अहिले जनशक्ति व्यवस्थापन गर्नका लागि चाहिँ? पहिलो कुरा त नेपालको जुन हाम्रो स्वास्थ्य चाहिँ व्यवस्थापन गरिएको छ, स्वास्थ्य सेवा प्रवाह गर्नका लागि राज्यले नै चाहिँ हाम्रो एउटा चाहिँ अस्पताल सञ्चालन गर्ने चाहिँ ऐनहरू निर्माण गरेर यसरी हामीलाई सञ्चालन गर्न लागि हामीलाई अधिकार दिएको हुन्छ। धेरै गाह्रो छ चिकित्सकहरूलाई टिकाउन ल्याउन यो दूरदराजमा। अझ टिकापुर जस्तो ठाउँमा धेरै कारणले चाहिँ अफवाह फैलिएको, पहिलो चाहिँ विभिन्न कारणहरू घटनाक्रमले गर्दा यहाँ चिकित्सक नआउने एकदम कठिन थियो। सुरुमा आउँदा चाहिँ धेरै गाह्रो अवस्था सिर्जना थियो। थुप्रै जनशक्ति इच्छा शक्ति थियो। टिकापुर अस्पताललाई अब पूर्ण रूपमा गुणस्तरीय सेवा प्रवाह लागि हामीले विशेषज्ञ सेवा प्रवाह गर्नुपर्छ र यो टिकापुर अस्पताललाई यो कार्यकालमा जसरी पनि हामीले अब यसलाई स्तरोन्नति गर्नुपर्छ, सेवाका हिसाबले स्तरोन्नति गर्नुपर्छ भन्ने एकदम डेडिकेसन जागेको थियो। त्यही अनुसारको चाहिँ इच्छा उद्देश्य सहितको चाहिँ रणनीति पनि अपनाएका थियो विभिन्न माध्यमबाट, र त्यो पूर्ण सहयोग यहाँको टिमले पनि, व्यवस्थापन समितिले पनि साथ दियो। र विशेष गरी हाम्रो कार्यालय प्रमुख हुनुहुन्छ मेडिकल सुपरिन्टेन्डेन्ट, एकदम चाहिँ अब्बल हुनुहुन्छ, हरेक कुरामा अब्बल हुनुहुन्छ। उहाँले चाहिँ मेरो चाहिँ यो किसिमले अस्पताललाई यसरी लैजानुपर्छ, अब हामीले पूर्ण सेवा दिनुपर्छ टिकापुर अस्पताल। यो क्षेत्र चाहिँ आधा कैलाली छ, पूर्वी के अरे डोटीको भाग छ, पश्चिम चाहिँ यो 6 नम्बर प्रदेशको सुर्खेतको भागदेखि लिएर दैलेखसाम यता 5 नम्बर प्रदेशको बर्दियाको पुरै पश्चिमपट्टिको भाग यो चाहिँ रहेको छ। यसको जनशक्तिको चाप छ, जुन जनसङ्ख्याको चाप छ एकदम धेरै छ। यही चाहिँ हामीलाई विशेष गरेर मेडिकेसन सेन्टर बनाउनु पर्छ भन्ने चाहिँ उद्देश्य थियो। त्यही अनुसार यो ठाउँको विकासका लागि एकदम मेरुदण्ड रहेको यहाँ आउने वातावरण एकमात्र टिकापुर अस्पताल हो, जो कोरोना कालमा पनि सबभन्दा पहिले जनताका लागि, राज्यका लागि आउनुपर्छ। जनताका आधारभूत चाहिँ आवश्यकता पूर्ति गर्नका लागि राज्य हुनुपर्छ, राज्यका ती आवश्यकता पूर्ति गर्नका लागि राज्यका इकाइ बलियो बनाउनुपर्छ। त्यो इकाइ बलियो हुनका
लागि यो टिकापुर अस्पताललाई जनशक्ति व्यवस्थापन गरेर भोलिको सेवा अझ गुणस्तरीय बनाउनका लागि अझ हिजोको जस्तै नेपालगञ्ज र चाहिँ सेती हस्पिटलले जसरी प्रवाह गरेको छ धनगढी त्यो मेडिकेसन सेन्टर स्थापना गर्नका लागि पनि पहिलो कुरा जनशक्ति हो। जनशक्ति व्यवस्थापन गरेपछि अब हाम्रो चाहिँ यो गरिसकेपछि अब हामीले सिटी स्क्यान स्थापनाका लागि चाहिँ यी प्रवाह पुरा गर्नुपर्छ भनेर एकदम रात दिन चाहिँ लागिएको छ र हामी सफलता पनि धेरै सफलता हासिल गरेका छौँ। किनभने मैले सबै समय मैले घरको पनि समय चाहिँ पुरै आफ्नो व्यक्तिगत काम छोडेर मैले यो टिकापुरभन्दा बाहिर गए बाहेकको समय राति 3-4 घन्टाको बाहेकको समय मैले पूर्ण रूपमा अस्पताललाई दिएको छु र यहाँको कार्यालयका चाहिँ कर्मचारीज्यूहरूले पनि साथ दिनुभएको छ। विशेष गरी प्रशासन लेखा अनि त्यसपछि हाम्रो चाहिँ कार्यालय प्रमुखले पनि एकदम डेलिकेट काम गर्नुभएको छ। हाम्रो चाहिँ उद्देश्य पनि प्राप्त भएको छ। अझ हामी थप यो व्यवस्थापन गरिसकेपछि अब हामी अझ उचाइ थप्दैछौँ। जो प्रदेश सरकारले यो आबमा सिटी स्क्यानको एकदम महत्त्वपूर्ण मानिएको सिटी स्क्यानको लागि बजेट छुट्याएको छ। हामी त्यो चाहिँ अब यो बजेट कार्यान्वयनसँगै त्यो पनि स्थापना गरेर एउटा मेडिकल के अरे हबको रूपमा चाहिँ टिकापुर अस्पताललाई पुर्याउनु पर्छ। धेरै सेवाहरू थपिसकेका छन्, अझै थपिँदैछन् भन्नुभयो यहाँले, सिटी स्क्यान लगायतका सेवाहरू। अब धेरै जसो अस्पतालहरूमा यस्तो पनि भएको छ मेसिनहरू आउने अनि त्यसलाई चाहिँ प्रयोग नहुने क्या, प्रयोग नहुँदाखेरि नागरिकहरू अझ फेरि पहिला जहाँ गइराख्नु भएको थियो निजी अस्पताल अथवा अन्यत्र गइराख्नु पर्ने अवस्था धनगढीमै पनि छ। हामीले मेसिन स्थापना गरिसकेपछि यहाँबाट गुणस्तरीय सेवा प्रवाह गर्नका लागि हामीसँग जनशक्ति छ छैन, अथवा त्यसलाई गुणस्तरीय सेवा दिनका लागि हामीले कस्तो मोडालिटी बनाउँदैछौँ, कस्तो योजना बनाउँदैछौँ? हेर्नुहोस्, हामीले हिजोको अवस्थाबाट आज भोलिको अवस्था बदल्नुपर्छ। त्यसलाई के अरे प्राप्त गर्नका लागि निश्चित उद्देश्य राखेर त्यसलाई चाहिँ एचिभमेन्ट गर्ने रणनीति पनि अपनाउनुपर्छ। त्यही अनुसार हामीले विभिन्न खाले रणनीति अपनाएर थुप्रै प्राप्त गरेका छौँ। हिजो हेर्नुहोस्, यो एउटा सामान्य उदाहरण दिन्छु। टिकापुर आसपासमा प्रत्येक वर्ष 8-9 जना चाहिँ सर्प जो स्नेक बाइट छ हामीले सर्पले टोकेर चाहिँ मृत्यु हुनेको सङ्ख्या यो कैलालीको पूर्वी भागमा एकदम व्यापक थियो र यहाँ चाहिँ सर्पको उपचार हुने ठाउँ थिएन। कि हामीले नेपालगञ्ज जानुपर्ने कि चाहिँ यता नजिकको सर्पदंश उपचार गर्ने आर्मीको ब्यारेकमा लैजानु पर्ने, धेरै गाह्रो थियो। त्यहाँ पनि एकदम उचित थिएन। यो पछिल्लो प्राप्त अनुसार नजिकको चाहिँ अस्पतालहरूमा स्वास्थ्य जुन केन्द्र छ त्यो ठाउँमा चाहिँ हाम्रो भेन्टिलेटर सहितको चाहिँ के अरे स्रोत साधन भयो भने र जनशक्ति भयो भने जस्तो जटिल अवस्थामा भए पनि स्नेक बाइटबाट मान्छे बचाउन सकिँदो रहेछ भनेर विगत 1 वर्षदेखि हामीले सेवा सञ्चालन यो सेवा प्रारम्भ गऱ्यौँ। त्योबाट प्रमाणित पनि भएको छ र टिकापुर अस्पतालमा आउने अघिल्लो वर्ष लगभग 14-15 जना हामीले भेन्टिलेटर सहितको सेवा प्रदान गरेर यहाँको टिमले गर्छ। त्यो फिजिसियन चाहिन्छ, त्यसपछि एनास्थोलोजी चाहिन्छ अनि हरेक चाहिँ त्यो टिम चाहिन्छ त्यो सेवा गर्नका लागि। हामीसँग अहिले दक्ष जनशक्ति भयो र हामीले उपचार सेवा पनि 1 वर्षबाट गरेर लगभग 19-20 जना हामीले प्रत्यक्ष रूपमा कसैको पनि 100% हामीले 100% हामीले चाहिँ ज्यान बचाउन सफल भए। एकदम खुसी लागेको सेवा पनि हो यो। कुनै पनि हामीले अकालमा ज्यान मृत्यु बेहोर्नु परेको छैन। 100% सेवा प्रवाह गरिरहेका छौँ। भर्खरै मात्र 1-2 दिन अगाडि हामीले 2 जना लम्की चुवाबाट आएको एकदम कोब्रा सर्पले टोकेको चाहिँ बिरामी चाहिँ बचाउन सफल भएका छौँ। यो चाहिँ गुणस्तरीय जनशक्तिको व्यवस्थापन यसले प्रमाणित गरेको छ। र अर्को कुरा म भन्न चाहन्छु, यो टिकापुर अस्पतालले गुणस्तरीय सेवा प्रवाह गर्नका लागि यो भन्नुभन्दा पनि देखिने सुन्निने महसुस हुने गरी आम जनताले महसुस हुने गरी सेवा प्रदान भइरहेको छ। यो चाहिँ बोल्नुभन्दा पनि यहाँ जनताले सेवा लिने र महसुस गर्ने हरेक क्षेत्रबाट हामीले एकै क्षेत्रबाट जनशक्तिका हिसाबले मात्र होइन, अरू चाहिँ यहाँ फार्मेसीको व्यवस्थापनदेखि लिएर जनशक्ति व्यवस्थापन र इक्विपमेन्टका हिसाबले अघि इक्विपमेन्टको कुरा जोड्नु भएको छ। म इक्विपमेन्टको कुरा जोड्न चाहन्छु। गुणस्तरीयका लागि इक्विपमेन्ट चाहियो, त्यसका लागि सञ्चालनका लागि चाहिँ जनशक्ति पनि चाहियो। जनशक्ति भयो, इक्विपमेन्ट हामीसँग जस्तै हामी अहिले पत्थरीको अपरेसन हामीले सर्जिकल त सेवा गऱ्यौँ, पत्थरीको अपरेसन पाठेघरदेखि लिएर हामी चाहिँ ल्याप्रोस्कोपी जुन लेजर मेसिनको माध्यमबाट
ढङ्गबाट चाहिँ उपचार सेवा छ एकदम अहिले आधुनिक चाहिँ प्रविधि मानिन्छ विदेशमा प्रयोग गरिने र त्यो पनि हामीले चाहिँ यो व्यवस्थापन समिति आए पश्चात हामीहरू बजेट त छुट्याएको थिएन हामीले बजेटको शीर्षक नै चाहिँ प्रदेश सरकारसँग गरेर रकमान्तर गरेर हामीले चाहिँ त्यो सेवा प्रवाह हामीले ल्याप्रोस्कोपीको चाहिँ के अरे व्यवस्थापन गऱ्यौँ त्यसै गरी आर्थोस्कोपी जुन एकदम जटिल चाहिँ शल्यक्रिया मानिन्छ यो जोर्नी चाहिँ फेर्ने कुराहरू चाहिँ हामीले चाहिँ यो अर्थोपेडिक हाम्रो रेम सरले गर्नुहुन्छ उहाँको टिमले गर्नुहुन्छ यो चाहिँ जटिल मानेको सेवा पनि यो आर्थोस्कोपी सेवा र ल्याप्रोस्कोपीको सेवा पनि हामीले व्यवस्थापन गरेर सेवा प्रवाह गरिरहेका छौँ त्यसै गरी इन्डोस्कोपी जुन छ इन्डोस्कोपी त्यसै कोरोनोस्कोपी त्यो पनि सेवा प्रवाह गरिरहेका छौँ र हामीले त्यति मात्र होइन हरेक प्रसुति गृहमा अलग्गै हामीले एक कोठामा मात्र हामीले डक्टरले विशेषज्ञहरूले अलग अलग चाहिँ तालिम प्राप्त सरहरूले भिडियो एक्सरे अल्ट्रासाउन्ड गर्नुहुन्थ्यो त्यसलाई पनि हामीले प्रसुति सेवामा एउटा चाहिँ ओपिडी सेवामा र अहिले त हामीले नयाँ ढङ्गबाट अब इमर्जेन्सीलाई पनि गुणस्तरीयता प्रदान गर्नुपर्छ रातको 12-1 बजे आयो भने कहाँ जाने कता जाने तडपिन्छ बिरामी त्यसका लागि हामीले त्यो अल्ट्रासाउन्डको व्यवस्था सहयोगी संस्थाको मार्फतबाट हामीले चाहिँ अल्ट्रासाउन्डको व्यवस्था इमर्जेन्सीमा पनि व्यवस्थापन गरेका छौँ यसरी गुणस्तरीयता समय सापक छ प्रविधिको प्रयोग गर्दै जनशक्तिको व्यवस्थापनसँगै हामी गर्दैछौँ अबको लक्ष्य हाम्रो चाहिँ सिटी स्क्यानको छ त्यहाँ अघि नै भनिसकेँ मैले हामी त्यतातिर बढ्दैछौँ अगाडि पक्कै पनि अब अस्पतालमा उपचारपछि सेवाग्राहीका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो औषधिको हो धेरैजसो अस्पतालहरूका फार्मेसीमा भने जति औषधि पाइँदैन जस्तो अब सामाजिक सुरक्षा इकाइ अथवा स्वास्थ्य बिमा अन्तर्गतका आएका बिरामीहरू पनि अस्पतालबाट डाक्टरले यो औषधि लिएर जानु होला भनेर लेखिदिने अस्पतालको फार्मेसीमा नपाइने भन्ने समस्याले गर्दा उहाँहरू निजीमा चर्को मूल्य तिर्नुपर्ने बाध्यता छ टिकापुरको अवस्था हेर्दा के छ यसमा के सुधार गर्नुभयो तपाईँको योजनाले सर्वप्रथम त यो एकदमै चाहिँ महत्त्वपूर्ण टिकापुर अस्पतालका लागि सबैभन्दा अहिलेको पक्ष भनेको अस्पतालको स्ट्रङ पोइन्ट भनेको फार्मेसी सेवालाई हामीले लिएका छौँ र नेपाल सरकारका निकायहरू जस्तै स्वास्थ्य सेवा विभाग प्रदेश सामाजिक विकास मन्त्रालय मुख्यमन्त्री कार्यालयले पनि डेडिकेट गरेको एकदम चाहिँ मूल्याङ्कन गरेको भनेको चाहिँ फार्मेसी सेवालाई हो पहिले यहाँ चाहिँ व्यापारिक प्रयोजनका लागि के अरे भवनहरू थियो सडक छेउमा व्यापारिक प्रयोजनका लागि हामीले चाहिँ केही भाडामा लिने गरेर हामीले प्रवाह दिएका थियौँ र हाम्रो अगाडि फार्मेसी सामान्य अवस्थामा थियो टिनको छाना मुनि थियो एकदम दयनीय अवस्था थियो र हामीले चाहिँ पुरानो जनशक्ति भन्दा पनि नयाँ फार्मेसी डी फर्ममा चाहिँ हामीले व्यवस्थापन गरेर जनशक्ति व्यवस्थापन गरेर नयाँ ढङ्गबाट नेपाल सरकारको पुरै प्रोटोकल जो फार्मेसी व्यवस्थापन नेपाल सरकारले तोकिएको प्रोटोकल छ त्यो पूर्ण रूपमा पालना गरेर टिकापुर अस्पतालमा फार्मेसीलाई व्यवस्थापन गरेका छौँ औषधिको व्यवस्थापन र हिजो र आज के फरक छ भने त्यति बेला यो सबैभन्दा पीडाको सबै सेवाभित्र लिने अन्तिममा ठोकिने भनेको फार्मेसी सेवा जतिभित्र राम्रो गरे पनि अन्तिम पटक औषधि नपायो भने एउटा औषधि नपायो भने सेवा गरेरले गुनासो गर्छन् यो स्वाभाविकै हो बिरामी तडपिनुपर्छ मूल्य तिर्नुपर्छ त्यसका लागि हामीले पहिलो त एकदम मसिनो ढङ्गबाट हामीले यही यो फार्मुलरी गाइडलाइन छ यो नेपाल के अरे 2072बाट धारणा लिए पनि टिकापुर जस्तो अस्पतालमा ग्रामीण क्षेत्रमा हामीले पहिलोचोटि सामान्य रूपमा एउटा फार्मुलरी जो अस्पतालमा औषधिको व्यवस्थापन कसरी गर्ने यहाँका विशेषज्ञ चिकित्सक हरेक क्षेत्रका चिकित्सकहरूको राय सल्लाह र अस्पतालको आफ्नो सैद्धान्तिक आधार मानेर चाहिँ यो गाइडलाइन निर्माण गरेका छौँ अघिल्लो आबमा हामीले सामान्य गऱ्यौँ अहिले वृहत रूपमा चाहिँ हामीले निर्माण गरेर सम्पूर्ण औषधिहरू टेन्डरमा इबिडको माध्यमबाट नेपाल सरकारले एकदम अन्तिम रूपमा लिएको इबिडका माध्यमबाट हामीले औषधि व्यवस्थापन गरेर वर्षभरि औषधिको हामीले व्यवस्थापन गरेका छौँ पहिलेको एमएसएस छ सरकारले 6 महिनामा चाहिँ के अरे त्यो मूल्याङ्कन गर्छ एमएसएस मूल्याङ्कन गर्छ आफ्नै मापदण्ड छ ए लेभलको अस्पतालको अन्य चाहिँ स्वास्थ्य चौकीको बी लेभल अस्पतालको चाहिँ त्यो के अरे एमएसएस गर्छ 6 महिनामा गर्छ त्यो 6 महिनामा एमएसएस गर्दा हामी आउँदै गर्दा मेरो नेतृत्वमा व्यवस्थापन समिति आउँदै गर्दा लगभग
30 देखि 33% चाहिँ व्यवस्थापन थियो त्यो मूल्याङ्कन अङ्क। तर हामीले चाहिँ भौतिक संरचना भवन भए पनि प्रयोग गर्न पाएथेनौँ। हामीले त्यो पूर्ण रूपमा आफ्नो भवन चाहिँ आफै सेवा प्रवाह गर्नका लागि व्यापारिक प्रयोजनका जुन गरेका थिए तिनीहरूलाई आफ्नो अधीनमा ल्याउँ प्रक्रिया अनुसार। अनि त्यसपछि हामीले आफ्नै प्रोटोकल अनुसार एउटा गाइडलाइन निर्माण गरेर हामीले लगभग अहिले 97-98% हामीले औषधि व्यवस्थापन गरेर सम्पूर्ण फेरि हामीले के गरेका छौँ भने यो अलि गुनासो आम मान्छेको हल्ला भनौँ गर्छन् यहाँ चाहिँ मनोमानी गर्यो अर्थात् औषधि चाहिँ कमिसनमा त्यस्तो छैन गुनासो छैन। हामीले औषधि यहाँ गाइडलाइन निर्माण गरेका छौँ। यहाँ लगभग हामीले 2500 औषधिको चाहिँ यहाँ सूचीकृत गरिएको छ र हामीले इबिडका माध्यमबाट कुनै पनि औषधि इबिडका वर्षभरिको खरिद गर्ने इबिडमा चाहिँ इबिड गर्ने इबिडका माध्यमबाट बाहेकको औषधि खरिद प्रक्रिया गरेका छैनौँ र त्यही व्यवस्थापन अनुसार मूल्याङ्कन अनुसार अहिले हामीले 97-98% दिन्छौँ। यस्तो 97-98% भनेको हामीसँग औषधिको अभाव छैन। हामी अब कति बेला आएका बिरामीलाई औषधि हामीले दिइरहेका छौँ अहिले सन्तुष्ट पनि छन्। हामीले फेरि यो उपचारात्मक ठाउँ हो है, फेरि यो हजुरले छुट्याइदिनु पर्ने। यो नेपाल सरकारले चाहिँ अस्पतालहरूको वर्गीकरण गरेको छ। यो ए लेभलको अस्पताल भएको हुनाले यो उपचारात्मक अस्पताल हो क्या, क्लिनिकल सर्भिस हो क्या। यसमा चाहिँ जस्तै प्राथमिक स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी भनेको प्रवर्तनात्मक हो, त्यहाँ राज्यका निःशुल्क प्रवाह गर्ने औषधि चाहिँ त्यहाँ प्रवाह गर्छन्। यहाँ चाहिँ यो उपचारात्मक सेवा प्रवाह गर्ने हुनाले यहाँ तैपनि हामीलाई चाहिँ अनिवार्य त छैन, तर पनि प्रदेश सरकारको आपूर्तिसँग एकदम चाहिँ खिचातानी गरेर हामीले निःशुल्क औषधि पनि ल्याएर चाहिँ वितरण गर्छौँ। अन्य सेती लगायतका अस्पताल देशभरिका 5100 50 अस्पतालहरूमा चाहिँ बन्द गरिसकेका छ, तर हामी टिकापुरलाई निरन्तरता गरेका छौँ। यसरी हामीले सेवा प्रवाह गरिरहेछौँ। हो औषधिको कति बेला अवस्था हुन्छ भने कतिपय औषधिहरू सबै बिमामा राखिएको छैन। अलि गुनासो भएको सेवाग्राहीले त बुझ्दैन, बिमा गरे हुन्छ औषधि चाहिँ पुरा दिएन भन्छन्, तर सबै औषधि बिमामा राखिदिएको छैन। अस्पतालको माताहतमा हुँदैन त्यो सबै कुरा। नीति निर्माण गर्ने तहमा सङ्घीय चाहिँ त्यो बिमा बोर्ड नेपाल सरकारको चाहिँ स्वास्थ्य मन्त्रालयले व्यवस्थापन गर्ने हो। बरु बिमाको दायरा बढाएर हाम्रो चाहिँ बिमाको दायरा बढाएर ठुला खाले चाहिँ रोगहरू जो क्रिटिकल रोगहरू छन् डिजिजहरू छन् तिनीहरूको पनि औषधि उपचारका लागि सबै खाले औषधि बिमा राखेर अझ गरे भए अझ राम्रो हुन्थ्यो, अझ सेवा गरे सन्तुष्ट हुन्थे। तर सबै बिमामा राखिया हुँदैनन्। अब के औषधि खरिद गर्नुपर्छ र बाहिरको तुलनामा एमआरपी भन्दा धेरै सस्तो पर्छ हाम्रो भित्र। हामीले जुन टेन्डरमा गरेको जुन टेन्डर सदर गरेको टेन्डर हुन्छ त्यसमा अस्पतालले बढीमा हामीलाई ऐन अनुसार के गरेको छ भने 20% भन्दा बढी लिनै पाइँदैन। एमआरपी भन्दा धेरै सस्तो पर्छ, सेवाग्राहीले किन्न पाउँछन्, सबै बिमामा नराखे पनि किन्न पाउँछन्। त्यो यसरी गुनासो हुन्छ, बुझेका हुँदैन। अर्को कुरा के हुन्छ भने कहिलेकाहीँ के हो भने हाम्रो एउटा त एयरपोर्टको पनि यहाँ चाहिँ हवाई सेवाको पनि एकदम अभाव छ। कि त नेपालगञ्ज जानुपर्छ कि धनगढी जानुपर्छ। त्यही भएर कहिलेकाहीँ हाम्रा फर्महरू त देशभरिका इबिडको माध्यमबाट औषधि के अरे टेन्डर आह्वान गरिएको हुन्छ। कहिलेकाहीँ अब यो आउने दूरी हामीले त 1 हप्ता अगाडि नै चाहिँ औषधि सकिन लाग्यो, अर्थात् हाम्रो चाहिँ कुन औषधि सिद्धिन लाग्छ त्यो 1 हप्ता अगाडि हामीले सम्बन्धित फर्मवालालाई जानकारी गराउँछौँ। कतिपय त्यो ट्रान्सपोर्टका हिसाबले अब उहाँहरूको व्यस्तता अर्थात् केही कारण हुनसक्छ, त्यो कारणले मात्रै कम हुन्छ, कहिलेकाहीँ सकिएको हुन्छ। हवाई सुविधा नहुँदाखेरि केही मात्रामा औषधि आपूर्ति गर्न अलिकति झन्झटिलो छ। फर्महरू चाहिँ नेपालगञ्ज धनगढी अब अन्य ठाउँको पनि चाहिँ इबिड गर्छन्। उहाँहरू चाहिँ हामीले जुनले इबिड गर्यो त्यही मार्फत मगाउने हो। उहाँहरूले अब ट्रान्सपोर्ट हामीले समयमा नल्याइदिएका कारण अपुग पर्छ। नत्र भने हामीले औषधि त अब्बल मानेको छ र नेपाल सरकारले टिकापुर जस्तो ठाउँमा पनि गाइडलाइन निर्माण गरेर यत्रो चाहिँ प्रोटोकल अनुसारको औषधिको व्यवस्थापन गरेको छ। लगभग देशभरिको हाम्रो नमुना के अरे फार्मेसी अन्तर्गत नै अस्पताल हाम्रो लगभग हामीले चाहिँ त्यो किसिमको हामीलाई व्यवहार भएको छ। अब पुरस्कृत हुने अवस्था त छैन, नेपालको मूल्याङ्कन प्रणाली कस्तो छ होइन, त्यतातर्फ हामी जाँदैनौँ। तर
अस्पतालको सेवाका लागि आजको दिनमा टिकापुर अस्पतालको फार्मेसी प्रदेशभरिको सुदूरपश्चिममा प्रदेशभरिको उत्कृष्ट अन्य ठाउँमा फार्मेसी सेवा भनेर दाबी गर्न सक्छ। दाबी गर्न सक्छ, हामी प्रमाणित पनि गर्छौँ, दाबी पनि छ हाम्रो। र यो मन्त्रालयका सचिवदेखि लिएर हरेकले चाहिँ मूल्याङ्कन गर्न आउने जुन विभाग, अझ विशेष गरी सङ्घीय स्वास्थ्य सेवा विभाग मन्त्रालयका चाहिँ आउनुहुन्छ यहाँ चाहिँ उहाँहरूले चाहिँ टिकापुर अस्पताल यहाँसम्म पुगेको छ भन्ने गर्व गर्नुहुन्छ। र हरेक ठाउँमा मन्त्रालयका कर्मचारी टिकापुर अस्पतालको काम गर्न लिएर जाँदा जो गएको पनि आज चाहिँ हिचकिचाउने, हिजोको जस्तो त्यो सुन्नै पर्ने बोल्नै पर्ने अवस्था छैन, सहज सुन्ने अवस्थामा हामीले पुर्याएका छौँ। पक्कै पनि। अब अस्पताल, त्यसमा पनि सरकारी अस्पतालको कुरा गर्दाखेरि विभिन्न वर्ग, दुखी, गरिबहरूको पनि अस्पताल हो भनिन्छ होइन। यहाँ चाहिँ टिकापुर अस्पतालमा चाहिँ विभिन्न वर्गका लागि, दुखी गरिबका लागि, जोसँग आर्थिक अवस्था छैन त्यो मान्छे पनि उपचारको पहुँचबाट टाढा नहोस्, उपचार पाओस् भन्नका लागि चाहिँ यहाँको नेतृत्वमा के भइरहेको छ, के उपचारहरू उहाँहरूलाई प्रदान गर्न सकिन्छ, उहाँहरूको लागि कस्तो कस्तो सेवाहरूमा हामीले छुट दिइरहेका छौँ अध्यक्ष? यो विपन्न नागरिकका लागि सरकारी अस्पताल हो भन्नका लागि, प्रमाणित गर्नका लागि हामीले सेवा प्रदान विभिन्न माध्यमबाट हामीले प्रदान गरिरहेका छौँ। नेपाल सरकारले ऐन अनुसार हामीले यहाँ सेवा सञ्चालन गर्नुपर्छ। यो चाहिँ सरकारी कार्यालय भएको हुनाले अलिकति यहाँ दुविधा छ कि सङ्घ संस्था जस्तोको रूपमा लिन्छन्। यो सङ्घ संस्था होइन, राज्यको एकाइ हो, राज्यको सेवा प्रदायक एकाइ हो। राज्यले सेवा प्रवाह गर्ने एउटा चाहिँ एकाइ भएको हुनाले त्यो किसिमले हेर्नुपर्छ। त्यसका लागि विपन्न नागरिकका लागि सामाजिक सेवा एकाइ अन्तर्गत प्रदेश सरकारले र केन्द्र सरकारले चाहिँ के अरे निश्चित लक्षित वर्गका लागि, विपन्न वर्गका लागि केही प्रतिशत यो सेवा लिएपछि यति छुट विपन्नका पनि कारण हुन्छन्। हामी त सबै विपन्न भन्छौँ, यहाँ आउने विशेष गरी केही वर्गका मान्छेहरू भन्छन्, तर सहज रूपमा विपन्न मान्छेले आफै स्वपूर्त रूपमा जो वास्तविक छ त्यसले प्रवाह गर्यो भने अझ बढी उपलब्धि हासिल हुन्छ। तर पनि हामीले प्रदान गर्ने सेवा मेरो नेतृत्वमा आइसकेपछि एकदर सङ्कट व्यवस्थापन सेवा केन्द्र मार्फत पनि हामीले विपन्न नागरिकका लागि, हिंसा पीडित लगायतका नागरिकका लागि, बाटोमा अलपत्र परेकाका लागि हामीले यहाँ उपचार यहाँ सम्भव भयो यता अन्त लैजानु पर्ने भयो, अन्तसम्म त्यो हामीले जुन छ नि हाम्रो रेफर, एम्बुलेन्स सबै प्रकारको चाहिँ लुगा कपडादेखि लिएर सबै सेवा प्रवाह गर्छु। दैलेखदेखि यतासम्मको मान्छे हामी कहाँ आउँछ, सुरक्षित छ एकदम। अघिल्लो वर्षको अन्तर्क्रिया कार्यक्रम एउटा छलफल कार्यक्रम थियो, टिकापुरको सामाजिक एकाइ सुरु भर्खर भएको र उत्कृष्ट भएको प्रदेशभरि भनेर पनि त्यहाँ के अरे सम्मान गरिएको थियो हाम्रो त्यो इन्चार्जज्यूलाई। यसरी गरेको छ, हामीले यसरी गरेर सामाजिक एकाइलाई पनि हामीले एकदम मजबुत गराएका छौँ। र अस्पताल व्यवस्थापन समितिले पनि कतिपय चाहिँ विपन्न नागरिक आयो भने विभिन्न माध्यमबाट छुट ऐन अनुसारका छुट दिने यसरी गरेका छौँ। निःशुल्क औषधि पनि अस्पतालले प्रदान गरेका छ। एक किनभने उपचारात्मक अस्पताल हुँदाहुँदै पनि हामीले अस्पताल सरकारी हो भन्नका लागि, किन राज्यले त निःशुल्क त गर्न सकेका छैन, नेपाल सरकार त्यो अवस्थामा पुग्न सकेका छैन, तर पनि प्रवाह गर्ने सेवाहरू हामी यसरी प्रवाह गरिराखेका। यहाँको एउटा अर्को मुख्य उद्देश्य थियो टिकापुर अस्पतालभित्र रहेको जग्गा, स्वामित्वमा रहेको जग्गालाई खाली गराउने, अथवा जसले प्रयोजन गरिरहनु भएको छ व्यक्तिगत रूपमा, निजी रूपमा अथवा अर्को शैलीमा भनौँ अतिक्रमण भएको जग्गालाई पनि खाली गराउने यहाँको रणनीति थियो। यो कहाँसम्म पुग्यो, कतिको सफल भयो र अहिले टिकापुरमा जग्गाको हिसाबले भन्ने हो भने हामी थप संरचना निर्माणका लागि हामीसँग कस्तो व्यवस्थापन छन् र यसलाई अतिक्रमण हटाउनका लागि थप प्रयास के गर्दै हुनुहुन्छ? टिकापुर अस्पताल ए लेभलको अस्पताल र 5100को अस्पताल जसरी हामीले सेवा प्रवाह गरिरहेका छौँ। अहिलेको यो भौतिक संरचना, पुरानो संरचना स्वास्थ्य 2036 सालमा स्वास्थ्य चौकी, त्यसपछि 2052मा के अरे प्राथमिक स्वास्थ्य केन्द्र हुँदै 59-60मा हाम्रो चाहिँ कार्यालय प्रमुख हुनुहुन्थ्यो गुणराज अवस्थी सर, डाक्टर हुनुहुन्छ मेसुको रूपमा। उहाँले जबरजस्त रूपमा टिकापुर अस्पतालले त्यो स्वास्थ्य चौकी र के अरे प्राथमिक स्वास्थ्य केन्द्रभन्दा बढी चाहिँ अस्पतालले दिने सेवा प्रवाह गरिरहेको छ। यो अस्पताल लेखिनुपर्छ भनेर जबरजस्त रूपमा चाहिँ यसलाई चाहिँ अस्पताल आफै चाहिँ बनाउनु भएको थियो। यहाँ नामा बोर्डमा नामै लेखेर चाहिँ उहाँलाई लड्नु भएको थियो सम्बन्धित निकायमा, राज्यका निकायसँग जो सरोकार राख्नेवालासँग। त्यही कर्ममा उहाँको जुन महत्त्वपूर्ण
भूमिका खेल्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँको त्यो नेतृत्व जुन गर्नुभएको थियो त्यसैको कारण 2064मा 2500को अस्पताल स्वीकृत भयो। त्यही अनुसार त्यो बढ्दै जाँदा 2072 सालमा 5100को सङ्घीय सरकारबाट 5100 अस्पतालको स्वीकृत लियो। यसरी चाहिँ हामीले यसरी गरिराखेका छौँ। अब यो अस्पतालको जमिन छ, यो 12 बिघा 8 कट्ठा जमिन रहेको छ, जो सुदूरपश्चिमका प्रदेश सरकारले सेवा प्रवाह गरिरहेको छ। जुन 13वटा अस्पताल छन्, ती 13 अस्पतालको जुन जमिन छ त्यो जमिनको सबैको जोड्दा र टिकापुरको जोड्दा बराबरै जस्तो छ के। भनेको सबै अस्पतालको एक ठाउँमा जोड्दाखेरि पनि टिकापुर अस्पतालको अझ बढी छ। बढी छ। यो 5100को अस्पतालका लागि हामीले अहिले जुन सेवा विस्तार भयो, अब हामीले बनाउनु पर्ने सेवा विस्तार गर्नुपर्ने, यसलाई मेडिकेसन सेन्टरको रूपमा लैजानका लागि, भोलिको यसको यो ठाउँका लागि मेरुदण्डको रूपमा स्थापित गर्नका लागि राज्यको सेवा प्रदायक संस्थालाई अझ एक राज्यको एकाइलाई बलियो बनाउनका लागि अब हाम्रा यी पुराना भौतिक संरचनाले यो सेवा गुणस्तरीय सेवा हुँदाहुँदै पनि हामीले धान्न सक्ने, त्यो प्रवाह गर्न सक्ने अवस्थालाई अहिले कुण्ठित गरेको छ। यसका लागि अब हामीले दीर्घकालीन रूपमा यो हिजोको गुरु योजना निर्माणका पहिले गरेको त्यो खण्ड खण्डमा त्यो अब काम लाग्दैन। नेपाल सरकारले कहाँ कस्तो भवन बनाउने, कुन सेवा कसरी प्रवाह गर्ने भन्ने प्रोटोकल अनुसार छ। त्यही अनुसारको अब अस्पतालको जुन उपलब्धता जमिन छ 12 बिघा 8 कट्ठा छ, यसलाई गुरु योजना निर्माण गरेर यी पुराना संरचनाहरूलाई विस्थापित गर्ने, त्यो गुरु योजनामा ल्याएर भोलि यसलाई यही आजको जुन सेवालाई छ त्यो भौतिक संरचनाका हिसाबले पनि गुणस्तरीयता प्रदान गर्नका लागि राज्यको ठुलो लगानी चाहिन्छ। लगभग मैले चाहिँ यो हेर्दा त लगभग अब हाम्रो योजना त के छ भने मैले सोचेको, मैले दृष्टिकोण विभिन्न प्राविधिकसँग छलफल र विभिन्न चाहिँ प्राविधिकका माध्यम र हाम्रो स्वास्थ्यको अवस्था संरचना निर्माणका लागि लगभग 70-80 करोडको चाहिँ हामीलाई प्रोजेक्ट चाहिन्छ टिकापुर अस्पतालका लागि। 70-80 करोड भयो भने के हुन्छ, कस्तो आकार बन्छ अस्पतालको? नजिकको छ। तपाईँलाई मैले कर्णाली प्रदेशसँग जोड्न चाहेँ। कर्णाली प्रदेश अस्पतालमा सुर्खेतमा निर्माणाधीन भएको छ। प्रदेश सरकारले मात्र 100 करोड एक वर्षको चाहिँ आर्थिक लगानी गरेका छ। त्यो भौतिक संरचना यस्तो त्यसले प्रदान गर्ने सबै सेवा हामीसँग नभए पनि जति हामीले 3 दर्जन चाहिँ विशिष्टीकृत सेवा चाहिँ हामीले प्रवाह गरिरहेका छौँ। मेरो नेतृत्वमा 2 दर्जन चाहिँ हामीले सेवा त विस्तार गरेका छौँ हिजोको भन्दा। ती सेवालाई अझ गुणस्तरीयता, अझ प्रविधि मैत्री, अर्थात् यो हामीलाई सेवा सहज बनाउनका लागि पनि भौतिक संरचना आवश्यक पर्छ। त्यसका लागि ठुलो प्रोजेक्ट एउटा एकीकृत भवनहरू 2 तला 3 तला र हामीलाई चाहिँ अब जनशक्तिका लागि हिजो हामीलाई आउने जुन चिकित्सक 2-4 जना हुनुहुन्थ्यो, अहिले त विशेषज्ञ मात्रै 17 जना पुगे। 17 जनालाई एउटै ठाउँमा राख्नका लागि त डाक्टरलाई त अझ हेर्नुहोस्, यो संवेदनशील हो। स्वास्थ्य सेवा भनेको राज्यले, नेपालको संविधानले स्वीकृत गरेको एकदम संवेदनशील सेवा चाहिँ स्वीकार गरेको छ। संवेदनशील सेवा स्वीकार गरेको हुनाले त्यहाँभित्र चाहिँ रहेर काम गर्ने चिकित्सकहरू, जनशक्तिहरूलाई पनि हाम्रो सुरक्षित गर्ने हाम्रो दायित्व हुन्छ। यो भित्रै चाहिँ चिकित्सकहरूलाई राख्ने वातावरण सिर्जना गर्नुपर्छ। हामी ल्याउँदाखेरि पनि जुन डाक्टरलाई हामीले फकाएर ल्याउनु पर्ने हुन्छ, उहाँहरूलाई ल्याउँदाखेरि अस्पतालभित्र तपाईँहरूलाई सबै व्यवस्था छ है, बस्ने व्यवस्था छ, अस्पतालभित्र पनि हामी बसाउँछौँ भनेर फकाएर ल्याउँछौँ। तर यहाँ थिएन। अहिले त हामीले त्यो लगभग 16 जनालाई बस्ने गरी हामीले निर्माण गरिसकेका छौँ। चिकित्सक आवास गृह तयार छ अहिले हामीसँग। त्यसै स्टाफ नर्सहरूलाई अहिले बाहिर बसाउँछौँ। मेडिकल अफिसरहरू हुन्छ, अहिले बाहिर चाहिँ हामीले चाहिँ बसाउँछौँ। यहीँभित्र बसाउने र अब यसलाई मात्र होइन, अब त हामीले यो जुन दैनिक फ्लो छ, सुदूरपश्चिमले सेवा प्रवाह गर्ने जुन अस्पतालहरू छ, सेती अस्पतालको फ्लोभन्दा पछिको टिकापुर अस्पतालले प्रवाह गर्छ। दैनिक 600-700 जना चाहिँ यहाँ ओपिडी सेवा लिन आउँछन् र हाम्रो
जुन ओपिडी सेवा लिने आउनेको सङ्ख्या छ त्यही अनुसारको इन्टरमेडिसन अन्तरङ्ग छ जुन भर्ना भएर उपचार गर्ने अवस्था त्यहाँ चाहिँ हामीलाई एकदम अभाव छ। जनशक्ति पनि थप्नुपर्छ। हरेक यहाँ त के छ बेड छैन भन्छु, खाली बेडले मात्रै उपचार गर्ने राज्यको कानुनले स्वीकृत गर्नु पर्यो। त्यही अनुसारको जनशक्ति नेपाल सरकारले त हामीलाई एक बिरामी बराबर कति चिकित्सक चाहिन्छ, कति नर्स चाहिन्छ भन्ने त्यो प्रोटोकल अनुसार छ। त्यही अनुसार त व्यवस्थापन गर्न सक्दैन। जनरल सबैले सेवा प्रवाह गर्ने गरी गुणस्तरीय सेवा प्रदान गर्नका लागि हामीलाई त चिकित्सक जनशक्ति चाहिन्छ। तिनीहरूलाई राज्यको ऐनले दिएको जुन बस्न पाउने छ, बाहिरको घर पाएक नपर्ने र विशिष्टकृत सेवा प्रदान गर्ने चिकित्सकहरूलाई भित्र बसाउनु पर्ने अवस्था छ। त्यसलाई अझ खाँचो छ, भित्रै हुनुपर्छ र यो भवनको पनि एकदम साँघुरो अवस्थामा छ। यसलाई चाहिँ फैलाउनु पर्छ। एकदम प्रोटोकल अनुसारका भवनहरू, प्रोटोकल अनुसारका वार्डहरू हामीले निर्माण गर्नुपर्ने छ। डायलिसिस सेवा पिरिफाइडमा हामी त्यहाँ प्रदानै गर्नु पर्दैन। तर के हो भने हामी चाहिँ केही सुरक्षा अपनाएर, केही मेडिकल सुरक्षा अपनाएर हेमोडायलिसिस सेवा एकदम राज्यको संवेदनशील सेवा टिका धनगढी के अरे उता जानु पर्थ्यो, त्यो पनि सेवा हामीले यहाँ सुरु गरेका छौँ। यसरी हामी प्रवाह गरेका छौँ। भवन भयो भने सबै सेवा प्रवाह गर्छौँ। यो उत्कृष्ट यदि हामीले भौतिक संरचना यदि प्रोटोकल अनुसार निर्माण गर्न सक्यौँ, एकीकृत भवन बनाउन सक्यौँ, यो जग्गालाई संरक्षण गर्नुपर्ने छ। आजै हामीलाई अतिक्रमणको कुरा पनि गरेको थियो। अहिले 12 बिघा छ भन्नुभयो। त्यो 12 बिघा अहिले केमा प्रयोग भइरहेको छ र कति अतिक्रमण भइरहेको छ? यसलाई यसरी लिनुहोस्, अतिक्रमण भन्दा पनि केही पहिलेको धारणा हेर्नुहोस्, समय सापेक्ष पनि बदलिन्छ। नेपाल सरकारले पनि राज्यका जुन सेवा प्रदान गर्ने संस्थाहरू छन्, एकाइहरू छन्, त्यहाँको जमिनहरू व्यापारिक प्रयोजनका लागि कुनै निर्माण गर्न पाइँदैन भन्ने सैद्धान्तिक आधार छ। त्यो निर्माण कार्यान्वयन गर्न त टाइम लाग्छ, समय लाग्छ। देशैभरि समस्या थियो। बुटोलमा थियो, नेपालगञ्ज थियो, धनगढी थियो। धनगढी अहिले गयो, केही अझ होला। नेपालगञ्ज कार्यान्वयन भएको छ। अहिले निर्माण भएका त कतै लागू छैनन्, तर पुराना निर्माण भएका ठाउँमा हाम्रा चाहिँ व्यापारिक प्रयोजन गर्ने त्यहाँ आम्दानी आउँछ भन्ने छ। त्यो होइन। राज्यले नीति के हो भने हरेक मुलुकका राज्यको चाहिँ सिद्धान्त के हो भने राज्य सेवा प्रवाहका लागि गर्नुपर्छ, व्यापारिक प्रयोजनका लागि होइन। केही टिकापुर नगरपालिकाले भित्र रहेका यो टिकापुर अस्पताल पुरानो संरचना, हाम्रो मेडिकेसन अब हिजो ऊ पनि थिएन, अस्पताल पनि थिएन। हिजो विकास समिति, विभिन्न ठाउँ यहाँको राजनीतिक दल र लामो समयसम्म चुनावी अवस्था पनि नभएको, ग्यापिङ भएको, चुनाव नभएको, स्थानीय तहदेखि लिएर राज्यको निर्वाचन प्रक्रिया नभएको, लामो समय जनप्रतिनिधिको ग्याप भएको, यी कारणले समय सापेक्ष केही प्रयोजन गर्ने र बजारका केही व्यापारीहरू यता खोकाहरू चाहिँ यहाँ व्यवस्थापन गर्ने थियो, स्वाभाविक थियो। तर त्यो त गलत थियो, राज्यको नीति विपरीत थियो। तर पनि के हो भने समय सापेक्ष त्यही अनुसारको आम्दानी आउँछ र व्यवस्थापन खाली छ भनेर भित्रपट्टि यो अलिकति सङ्कुचित पारिएको छ। यो पुरै चाहिँ यो बााउन्ड्रीभित्र अलिक कम राखेको छ। यो पुरै अस्पतालको लिनु पर्थ्यो। अब त्यो कारणले ठिकै थियो त्यति समय। अहिले त्यस्तो गर्नुहुन्न। हामीलाई जमिन चाहिन्छ, अस्पताल चाहिन्छ। अस्पतालका भवन मात्रै अस्पतालका लागि होइन, गुणस्तरीय सेवा प्रदान गर्नका लागि वातावरण पनि चाहिन्छ। त्यो वातावरण निर्माण गर्नका लागि भोलिका आउने जुन मेडिकेसन सेन्टर बनाउनका लागि, टिकापुर अस्पतालको वृद्धि विकासका लागि यो पुरै जमिन चाहिन्छ। त्यसका लागि हाम्रो संरक्षित गर्नुपर्छ। त्यही अनुसारका लागि तपाईँलाई त्यही जोड्न चाहे अघिल्लो आबमा हामीलाई चाहिँ थोरै रकम भए पनि एउटा चाहिँ घेरा प्रकारको अवधारणा बजेट मार्फत ल्याएको थियो। त्यो हामीले कार्यान्वयन गरेका छौँ। यो आबमा पनि राखिएको छ। एक साइड हाम्रो पुरै निर्माण हुन्छ। हामी त्यो प्रक्रिया अब तिहार लगत्तै हामी सुरु गर्नेछौँ। भनेको टिकापुर अस्पतालको जग्गा घेरबार हुन्छ। हामीले ल्याइसकेका छौँ। यो अवधारणा त रोकिँदैन। देशभरि त खाली भइसक्यो। लगभग 95% भन्दा माथि गइसक्यो। काठमाडौँ आइसकेपछि अब कार्यान्वयन त स्थानीय सरकारले लियो, त्यहाँ कसैले उ गरेर त्यो कानुनमै लिएर गएको। हामीले त्यही अन्तर्गत गरेर कानुनभन्दा पनि सेवा प्रवाह गर्नुपर्ने हाम्रो आफ्नै बाध्यता थियो। त्यसका लागि यो भवन राखेर, सटर राखेर यो आम्दानी गर्ने यो गलत मानसिकता हो। यो यसमा लाग्नुहुन्न। सेवा प्रवाह गरेपछि जनशक्ति पनि व्यवस्थापन हुन्छ, आय स्तर अस्पतालको बढ्छ, थप जनशक्ति अझ हामी व्यवस्थापन समितिबाट राख्न सक्छौँ, अझ हामी स्रोत साधन सम्पन्न बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
त्यही अनुसार अब एउटा प्रक्रिया बढिसकेको छ। अब त आबमा अघिल्लो आबमा यो छुट्टिँदै सानो रकम भए पनि छुट्टिँदै 1-2 वर्षमा बढीमा यो अर्को आबमा पुरा हुन्छ होला जस्तो लाग्छ मलाई। यसरी हामी प्राथमिक स्वास्थ्य चौकीबाट स्वास्थ्य चौकी हुँदै अहिले अस्पतालसम्म पुगेको छ टिकापुर अस्पताल। अब यहाँहरूले एउटा जोडदारका साथ मुद्दा उठाइरहनु भएको छ, टिकापुर अस्पताल मात्रै होइन, टिकापुर चाहिँ प्रादेशिक अस्पताल स्तरको हुनुपर्छ भनेर जोडदार माग पनि गरिरहनु भएको छ। अहिले टिकापुर क्षेत्रमा किन चाहियो प्रादेशिक अस्पताल? यहाँको भनाइ प्लस यहाँका जनताहरूको माग के हो र यसको लागि प्रक्रियाहरू चाहिँ कहाँसम्म पुगेको छ यो आवश्यकता परिपूर्तिका लागि? म पहिलो कुरा त म नीतिगत कुरामा राख्न चाहन्छु। नेपाल सङ्घीय संरचनामा जाँदै गर्दा नेपाल सरकारले अस्पताललाई वर्गीकरण गरेको र स्वीकृति गरेको छ, जुन सय अनुसार स्वीकृत गर्छ त्यही अनुसारको स्वीकृत सय अनुसारको वर्गीकरण गरेको हुन्छ। सुदूरपश्चिममा नेपाल सरकारको स्वीकृत अनुसार 5100को अस्पताल टिकापुर मात्र हो। देशभरिका 50-100का 5100का अस्पताल जता जता थिए प्रदेश सरकारको संरचनामा आए लगत्तै त्यहाँ प्रादेशिक अस्पताल निर्माण भएका छन्। यहाँहरूले प्रत्यक्ष देशभरि चाहिँ यो चाहिँ सूचना लिन सक्नुहुन्छ। बागमती प्रदेश सरकारले मात्र 50-100का अस्पतालहरू चाहिँ 5वटा सैद्धान्तिक रूपमा चाहिँ प्रादेशिक अस्पताल निर्माण गरेको छ। यो केही नेतृत्व र केही जनशक्ति र इच्छा शक्ति के कति कारणले हो थाहा छैन। यसमा चाहिँ नीतिगत हिसाबले हामी प्रादेशिक अस्पतालको दावेदारी हो, हामीले पाउनुपर्छ म त्यो जोड्न चाहँदैछु। अर्को कुरा जनशक्तिका हिसाबले अहिले चाहिँ प्रादेशिक अस्पतालमा लैजाँदै गर्दा जो 2टा अस्पताल हेर्नुहोस् पहुँच भएको आधारमा साबिकको सेती अञ्चल थियो, सुदूरपश्चिम सरकारको मातहतमा आयो प्रदेश संरचनासँगै स्वाभाविक रूपमा प्रदेशको अस्पताल अञ्चलको अस्पताल प्रादेशिक अस्पताल निर्माण गरियो घोषणा गरियो होइन। तत्कालीन थियो। पछि महेन्द्रनगर छन्, कञ्चनपुर छ, महाकाली अस्पताल 50-100को अस्पताल हो। 50-100को अस्पताल उताको मन्त्री हुनुभयो, आफ्नो पहुँच पुग्यो अनि प्रदेशको अस्पताल निर्माण गर्नुभयो। अनि टिकापुरको अस्पताल प्रदेश सरकारले योजना निर्माण गर्छ, वार्षिक योजना निर्माण गर्छ। त्यो निर्माण गर्दाखेरि यो त जिल्लाको अस्पताल हो नि त। जिल्लाका अस्पतालहरू हजुर 9 जिल्लामा घुम्नुहोस् सञ्चारकर्मी भएको नाताले 9 जिल्लामा अस्पतालहरू कति बेडका छन्? 15 बेडका, 25 बेडका सायद पुगेको छैनन् होला, यहाँहरू सूचना लिन सक्नुहुन्छ। अनि 50-100को अस्पताल जिल्ला सराको अस्पताल नीति निर्माण योजना त एउटै हुन्छ। अनि त्यो अनुसारको योजना हुन्छ त 1500को र 2500को 5100को अस्पताल धान्छ त? यहाँहरूलाई प्रश्न यहाँहरू मार्फत म प्रदेश सरकारलाई भन्न चाहन्छु। त्यही भएर यो कारणले पनि हाम्रो 5100को अस्पताल भएको हुनाले अहिले पनि 83वटा बेड, पहिले 78 चलाउँथ्यौँ। हेमोडायलिसिस सेवा सुरु गरेसँगै हामीले 5 बेड 83 बेड चलाउँछौँ हामी अहिले पनि। अन्य चाहिँ थप भएका छन्, अहिले पनि अझ बेड थप भएका छन्। हामी इमर्जेन्सीमा गएर त्यो 4 बेड त्यही थप गरेका छौँ। लगभग हाराहारी 100 बेडको चाहिँ चलाइरहेछौँ। त्यो स्वीकृत गरेर हामीले अब त हाम्रो माग तत्काल 100-100को अस्पताल के अरे स्वीकृत दिनुपर्छ प्रदेश सरकारले भन्ने हो। र प्रादेशिक अस्पताल निर्माण भयो भने प्रदेशको संरचना जुन छ 2टा अस्पताल छ त्योसँगै टिकापुर अस्पताल भयो भने यहाँको जनसङ्ख्या 600-700-700-800 जनसङ्ख्या यहाँ दैनिक ओपिडी सेवा लिन्छ। ओपिडी सेवा लिन्छ अनि विशिष्टकृत सेवा सबै प्रकारका सेवा हामीले प्रवाह गरेका छौँ। प्रदेश सरकारले प्रदेशका अस्पतालले दिने सेवा सबै सुरु गरेका छौँ। अनि र हाम्रो अस्पतालको स्वीकृत जुन सङ्ख्या छ त्यो हिसाबले पनि सुदूरपश्चिमको 5100को अस्पताल एक मात्र भएको नाताले पनि हामीले यो क्षेत्रका जनताले टिकापुर अस्पतालले न्याय पाउनुपर्छ भन्ने मेरो दाबी हो। म कहाँ कुन ठाउँमा बहस गर्नुपर्छ म ऐन अनुसार हाम्रो नीतिगत अवस्था अनुसार पाउनुपर्छ भन्ने हो। यहाँहरूले पनि कर्णालीमा हेर्नुहोस् चाहे कोशीमा हेर्नुहोस् हरेक ठाउँमा सबल भएका छन् के अरे चिकित्सक सेवालाई अझ प्रवर्धन गर्ने, उहाँहरूलाई सहानुभूति दिने, टिकाउने खालका योजना सबै ठाउँ निर्माण भएका छन्। उता चाहिँ बागमती प्रदेशमा हेर्नुहोस् अहिलेकै उसमा 5वटा थप प्रादेशिक अस्पताल निर्माण भएका छन्। सैद्धान्तिक आधारहरू केन्द्र सरकारसँग लिने र प्रदेश सरकारको 200-100सम्म
को घोषणा प्रदेश सरकारको क्याबिनेटले गर्न पाउँछ तत्काल 100 बेडको अस्पताल निर्माण गरेर। किनभने यहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले पनि टिकापुर अस्पताललाई हेर्नुहुन्छ भित्र बेड छैन, अभाव छ। 4-5 दिन कुर्न पर्ने अवस्था छ बिरामीलाई। सामान्य 1-2 दिन राखेर बिरामीलाई उपचार गर्ने, बिरामीहरू ज्वरो आएका लगायत सामान्य चोटपटक लागेका जो भर्ना गर्नै पर्ने हुन्छ उहाँहरूलाई हाम्रो बेडको अभावले हामी घर जानुहोस् तपाईँ नजिक भोलि आउनुहोला, बिहान औषधि लैजानु होला, चिकित्सकको निगरानीमा दिने औषधिहरू त भर्ना गर्नै पर्छ। त्यस्तो बिरामीलाई पनि हामीले राख्न सकेका छैनौँ। तत्काल विस्तार गर्नुपर्छ र हाम्रो प्रादेशिक अस्पताल निर्माण गरिनुपर्छ। त्यही अनुसारको नीतिमा हामीलाई ल्याउनुपर्छ, बजेट पनि त्यही किसिमको हुनुपर्छ भन्ने हाम्रो माग छ। 51 सयको प्रदेशमै पहिलो भन्नुभयो, अझ सेती महाकालीको तुलना गर्दाखेरि उत्कृष्ट सेवा हामीले दिइरहेका छौँ पनि भन्नुभयो र जनशक्तिका हिसाबले पनि हामीसँग दक्ष जनशक्ति छ भन्नुभयो। भनेको प्रादेशिक अस्पताल बन्नका लागि मापदण्ड पनि पुगेको छ र हामीले कामहरू पनि गरेका छौँ भन्नुभयो। त किन हुन सकेन प्रादेशिक अस्पताल? यहाँको नेतृत्वको कुरा गर्नुभयो, महाकाली प्रादेशिक बन्नुमा चाहिँ त्यहाँको माननीय मन्त्री बन्नुभयो र उहाँले त्यो क्षेत्रलाई पार्नुभयो भन्नुभयो। अब टिकापुर क्षेत्रले पनि बेला बेलामा मन्त्री नपाएको होइन। यहाँकै हाम्रै छिमेकी पालिका, टिकापुरको छिमेकी पालिका लम्कीचुवाको माननीय अहिले मुख्यमन्त्री हुनुहुन्छ। उहाँ सम्भवतः यो 2 चोटि मुख्यमन्त्री भइ पनि सक्नु भएको छ, अहिले पनि उहाँ नै हुनुहुन्छ। र योभन्दा अघिल्लो कार्यकालमा चाहिँ टिकापुर क्षेत्रकै माननीय डाक्टर रणबहादुर रावल लगायतका माननीयहरू पनि सरकारमा सहभागी हुनुहुन्थ्यो। अब सरकारको नजरबाटै हेपा प्रवृत्तिले टिकापुर प्रादेशिक नबन्न सकेको अथवा व्यवस्थापन समिति, यहाँको प्रशासन अथवा यहाँका जनताको पहुँच नपुगेको, के भन्नुहुन्छ प्रादेशिक अस्पताल नबन्नमा? यो चाहिँ अब उदासीन भयो जस्तो लाग्छ जनप्रतिनिधि विशेष गरी टिकापुरको मान्छे स्वास्थ्य क्षेत्रलाई चाहिँ अलि महत्त्वपूर्ण ठाउँमा राखेको जस्तो मलाई महसुस भएको छैन। यो साझा ठाउँ हो, एकदम संवेदनशील ठाउँ हो। यहाँ को नेतृत्व कता छ भन्ने कुरा महत्त्वपूर्ण राख्दैन। म चाहिँ नेतृत्व आउँदै गर्दा म कुनै पनि एउटा चाहिँ विचार राख्छु, कुनै पनि राजनीतिक दलको विचार राखे तापनि मैले भित्र आउँदाखेरि म पनि मान्छे हो, काहीँ कमी कमजोरी भयो होला, तर कुनै पनि पूर्वाग्रह गरेर राखेको छैन। मेरो मातहतमा जो सरोकार राख्ने मन्त्रालय छ, सामाजिक विकास मन्त्रालय, मेरो पक्षमा म सधैँ त छैन। त्यहाँ चाहिँ काङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, माओवादीबाट मन्त्री हुनुहुन्थ्यो, हरेक राजनीतिक दलबाट चाहिँ मन्त्री हुनुहुन्छ। उहाँहरू सबैसँग मैले समन्वय गरेको छु। यहाँ मात्र होइन, हामीले सामाजिक विपन्न अघि नागरिकका लागि जो छ, जस्तै यो प्रभावित क्षेत्र सिकल सेल एनिमिया प्रभावित क्षेत्र हो, राज्यले विपन्न नागरिकका लागि घोषणा अन्तर्गत गर्ने विपन्न नागरिकले उपचार गर्ने एउटा रोग पनि हो। त्यसका लागि सूचीकृतका लागि केही मापदण्ड छन्। अहिले पनि टिकापुर अस्पताल त्यो छैन, तर विभिन्न चरणहरू पार गरिसकेका छौँ हामीले ल्याउनका लागि। यी कुराहरू पनि हामीले जोड्दैछौँ। अब के प्रक्रिया पुरा गर्नु छ हामीले व्यवस्थापन समितिले निर्णय गरिसकेका छौँ, त्यसरी गरेका छौँ। यी सबै सेवाहरू हामीले प्रवाह गरिरहेका छौँ। यहाँको आम नागरिक जहाँ पहुँच्छ जानै पर्छ भन्ने छैन। बाहिरबाट यहाँको पहिचानका आधारमा, यहाँहरूको रिलेसनका आधारमा पनि दबाब सिर्जना गर्नुपर्छ यहाँका नागरिकले, यहाँका जनप्रतिनिधिले। विशेष गरी यहाँका हिजोको अघिल्लो सरकार मेरो नेतृत्वमा व्यवस्थापन समिति आए पश्चात विभिन्न सरकारहरू फेरबदल भए, सामाजिक विकास मन्त्रालय मन्त्रीज्यू फेरिनुभयो। उहाँहरूसँग पनि बारम्बार भनेको छु मैले, अहिले पनि म लागिरहेको छु। आज मात्र म धनगढी पुगेर आएको छु। हामीले बारम्बार कुरा पनि भइराखेको छ। यो प्रादेशिक अस्पताल र अस्पतालको स्तरोन्नतिका लागि हामीले डकुमेन्टेसन सबै प्रक्रिया पुरा गरेका छौँ। हामीलाई तत्काल क्याबिनेटमा यो डिसिजन गरिदिनुपर्छ र प्रादेशिक अस्पताल निर्माण गरिनुपर्छ भन्ने विभिन्न कारणहरू हुन सक्छन्। ओएनएम सर्वे गर्नु पर्यो, त्यही अनुसारको जनशक्ति, चिकित्सक, हरेक दरबन्दी क्रिएट गर्नुपर्छ। केही बाध्यता होलान्, तर पनि समग्र यहाँका जनतालाई, यहाँका नागरिकलाई हेरेर, यहाँको चापलाई यो 6 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र कैलाली र केही भाग यो सुदूरपश्चिमको योसँग जोडिएको डोटीका केही भाग अछामसम्मका मान्छेहरू यहाँ चाहिँ आउँछन्। नजिकको चाहिँ उपचार सबै पाउँछन्, गुणस्तरीय सेवा पाउँछन्। यो लिनका लागि, यो सेवालाई अझ सुदृढ गर्नका लागि अझ यो प्रादेशिक अस्पताल भयो भने अझ जनशक्ति थप हुन्छ, विशिष्टकृत सेवा थप हुनुपर्छ। जस्तै नाक कान गाँटीको हाम्रो के अरे छाला रोगहरू, विभिन्न विशिष्टकृत सेवाहरू हाम्रोमा राखिनु पर्थ्यो। हिजो 51 सयको अस्पतालमा राखिनु पर्थ्यो, तर त्यो
कागजमा मात्र 5100 अस्पताल भयो, हामीलाई राखिएको छैन जनशक्ति व्यवस्था। तर के हो भने अब त समय पनि धेरै गएको, त्यसले चाहिँ त्यो जनशक्तिले अहिले हामी सेवा प्रवाह गर्न सकेका छैनौँ। 59 जनाको दरबन्दीले आज एउटा डिपार्टमेन्ट चल्दैन। यहाँ चाहिँ अहिले 200 जना कर्मचारी विभिन्न कार्यक्रम व्यवस्थापन समिति करार लगायत सङ्घीय लगायतकाले यसरी व्यवस्थापन गरेर प्रदेश सरहको सेवा चाहिँ प्रादेशिक सेवा अस्पताल सरहको सेवा प्रवाह गर्छु। हाम्रो पहिलो माग टिकापुर अस्पतालको पहिलो माग, व्यवस्थापन समितिको पहिलो माग, अध्यक्षको हैसियतले, यहाँका नागरिकका हैसियतले, यहाँका के अरे आउने सेवा गरेका हिसाबले प्रादेशिक अस्पताल निर्माण गरिनुपर्छ, घोषणा तत्काल गरिनुपर्छ, अस्पतालको स्तरोन्नति पनि गरिनुपर्छ भन्ने मेरो माग हो। हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, सकारात्मक पनि हुनुहुन्छ। उहाँले चाहिँ अघिल्लो सरकार प्रदेश सरकार प्रमुख हुनुहुन्थ्यो मुख्यमन्त्री, उहाँहरूलाई पनि हामीले यो टिमै गएर हामीले चाहिँ अस्पतालको टिम गएर हामीले चाहिँ कुरा राखेका थियौँ। उहाँहरूले पनि बिचमा सैद्धान्तिक पक्षमा सहमत हुनुहुन्थ्यो, अहिले पनि सहमत हुनुहुन्छ। तर उहाँ चाहिँ उहाँको मुख्यमन्त्री पालिकाको छिमेकी पालिकाको होइन, टिकापुर वास्तविक उहाँ टिकापुरको मान्छे हुनुहुन्छ। अहिले यो निर्वाचन क्षेत्रमा त अब बसाइसराई कता जानु होला, वास्तविक घर अहिले पनि छ उहाँको। यो माननीय मुख्यमन्त्रीज्यूले हाम्रो मागलाई, यो आवाजलाई यहाँहरू मार्फत पुर्याएर हामी प्रत्यक्ष त जोडिएका छौँ, अझ सञ्चार क्षेत्र अझ बलियो बनाएर टिकापुर अस्पताललाई त्यहाँसम्म लैजानका लागि यहाँहरूलाई अनुरोध गरेँ र उहाँहरूलाई पनि सकारात्मक भएर हाम्रो माग चाहिँ पुरा गर्नुहुनेछ भन्ने आशामा छु। यसरी हामी लागेका छौँ। अब अध्यक्षज्यू, गुणस्तरीय सेवाहरू, विशेषीकृत सेवाहरू निकै थपिएका छन् भन्नुभएको छ। यो लिस्ट पनि छ हाम्रो टिकापुर अस्पतालमा उपलब्ध सेवाहरूको झन्डै 3 दर्जन बढी विशेषज्ञ सेवाहरू यहाँबाट प्रदान गरिरहनु भएको छ। अब व्यवस्थापन समितिको अध्यक्षका हैसियतले हेर्दाखेरि तपाईँले आफूले गरेका गतिविधि अथवा यी उपलब्धिमा कतिको सन्तुष्ट हुनुहुन्छ र आगामी दिनमा जब अब यो तपाईँको कार्यकाल अवधिभर चाहिँ यो काम गर्छु भन्ने के छ? हामीले त्यहाँ दिएका छौँ, यसमा कुनै झुटमुट लेखिएको छैन। एकदम जनताले महसुस अघि नै भने महसुस हुने गरी, देखिने गरी, सुन्ने गरी चाहिँ सेवा प्रवाह भइरहेका छन् र 2 दर्जन लगभग हाराहारीको चाहिँ सेवा हामीले गुणस्तरीय सेवा जनशक्तिदेखि लिएर इक्विपमेन्ट सबै चाहिँ पुरा गरेका छौँ। अब हामीलाई यो जनशक्ति आजको दिनमा सिटी स्क्यान ल्याउने स्थापना गर्नका लागि प्रदेश सरकारले बजेट हो, त्यो ल्याउनका लागि पहिले जनशक्ति यो अस्पताललाई बिल्ड गरेका छौँ, हामीले त्यो ठाउँमा पुर्याएका छौँ महसुस। अब हाम्रो टार्गेट सिटी स्क्यान स्थापना गर्नु छ। यहाँका जनतालाई सिटी स्क्यान स्थापना गरेर टिकापुर अस्पताललाई सबै सेवा प्रवाह गर्ने गरी अब टाढा नेपालगञ्ज धनगढी गएर सिटी स्क्यान गर्नका लागि हामी दुःख दिने छैनौँ। यहीँ रोकिएका छन्, सबै घरको भात खाएका छन्, रोटी खाएका छन्, यहाँ उपचार गरेका छन्, दाइ भाइ भेट्न आएका छन्। हरेक हिसाबले, खर्चिलो हिसाबले, समयका हिसाबले सबै बचत भएको छ, सुविधा पाएका छन् जनताले। घर आँगनमा हो छुट्टपुट्ट कहीँ यत्रो 600-700 जना ठाउँ औषधि गर्न आउँछन्। मैले भनेको जस्तो चाहिँ हुँदैन। एकै आधारमा अस्पताल यो पब्लिक प्लेस हो, पब्लिक प्लेसमा मान्छेका गुनासाहरू हुन्छन्, गुनासा परिपूर्ण काहीँ गर्न सकिँदैन। गुनासाहरू कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, कहिले सबैले बुझेको हुँदैन, चिकित्सक पुग्ने वातावरण पनि हुँदैन। त्यसका लागि आउने सेवा गराइ अलि चनाखो हुने, आफ्नो जानेको मान्छेलाई ल्याउने, अर्थात् त्यस्तो अवरुद्ध भएको ठाउँमा सम्बन्धित ठाउँमा प्रशासनदेखि लिएर ठाउँमा कोअर्डिनेसन गर्ने र सेवा लिने। आफ्नो आधारमा व्यक्तिगत कहिलेकाहीँ 4-5 जना यो 600-700 जना आउने ठाउँमा कम्प्लिकेसन हुन्छ। हेर्नु दुनियाँमा छ त्यो, तपाईँले देख्नु भएको छ। अपरेसनतिर होला, शल्यक्रियातिर होला, अन्य सेवा प्रवाहका कुरा होला। अरू हामीले त प्रबन्धनात्मक पनि सेवा प्रदान गर्छौँ। टिकापुर नगरपालिकाको के अरे स्वास्थ्य सेवाको चाहिँ कोअर्डिनेसन गरेर हामी त यहाँ पनि खोप सेवादेखि लिएर अन्य सेवा पनि प्रवाह गरिरहेका छौँ। यसरी प्रवाह गरिरहेका छौँ। यसो समस्या आउन सक्छ, ती समस्या समाधान गर्नुपर्छ। हामीले हाम्रो ठाउँ राम्रो बनाउने हो, जनताको विश्वासिलो उपचार गर्ने ठाउँ हो। त्यसका लागि हामी पनि नागरिक पनि सचेत हुनुपर्छ कि नागरिक चाहिँ अलि दुःखदायी छ। यहाँ चाहिँ थुप्रै कुराहरू सेवा राम्रो हुँदा पनि बुझेर पनि नबुझ हुनेसँग, नबुझेर बोल्ने मान्छेसँग केही लाग्दैन, बुझेर
राम्रै जानेको भोलि चाहिँ यता जनप्रतिनिधि हुने, प्रदेश सांसद हुने, मन्त्री हुन सक्ने, मेयर हुन सक्ने मान्छे बुझेर बुझ पचाएर चाहिँ अनर्गल प्रचार गर्ने यो स्वास्थ्य सेवा संवेदनशील हो, यहाँ यसरी जनताको विश्वासिलो बनाउनु पर्छ। यो त म एउटा प्रतिनिधि पात्र हुँ कि यहाँको अस्पतालको अध्यक्ष भनेको, यो अस्पतालको प्रतिनिधि पात्र हुँ। एउटा प्रक्रिया, एउटा मापदण्ड नेपाल सरकारको ऐन अनुसार, कार्यविधि अनुसार आउने हो, सरकारको जुन कार्यविधि बनाएको अनुसार छ। त्यही भएको हुनाले हामी सबै मिल्ने हो कि सबै मिलेर यो सेवा प्रवाहका लागि अझ राम्रो बनाउनका लागि बाहिरबाट पनि सपोर्ट राम्रो छ है। सानातिना समस्या हुन्छन्, यसलाई फोन मार्फत अर्थात् प्रशासन मार्फत अर्थात् बाहिर कोही चिने जानेको सम्बन्धका आधारमा एकदम सहज हुनुपर्छ। मैले आजको यो नेतृत्व आइसकेपछि कुनै पनि सिफारिसका आधारमा उपचार गर्ने वातावरण सिर्जना मबाट भएको छैन। एकदम सहज ढङ्गले चिकित्सकसँग यहाँका कर्मचारीसँगै सहज चाहिँ सम्बन्ध राखेर उपचार गर्ने वातावरण चाहिँ सिर्जना गरेको छ। यो सिस्टम बसाउने हो कि। र अर्को कुरा हामीले त्यति मात्र गरेका छौँ, जनशक्तिका हिसाबले, इक्विपमेन्टका हिसाबले मात्र होइन कि सुशासन कायम गर्नका लागि मैले यहाँ चाहिँ हामीले थुप्रै चाहिँ यो वार्षिक प्रतिवेदन जो लिखित रूपमा अस्पतालको दस्तावेजको कुरामा आउने बित्तिकै हामीले 78, 79, 80 को निर्माण गरेका छौँ। 80, 81 को हामी निर्माण गर्ने चरणमा छौँ। सार्वजनिक सुनवाई जो छ त्यो पनि गर्दैछौँ। यता पहिलो पटक हामीले अप्ठ्यारो महसुस भएको छ कर्मचारीलाई। सुशासनका तर्फबाट हामीले अटोमेटिक हामीले दैनिक कारोबार जो राजस्व छ दैनिक ब्याङ्कमा जम्मा हुने गर्ने वातावरण मिलाएका छौँ। प्रविधिको प्रयोग गरेका छौँ। सफ्टवेयर निर्माण गरेर सफ्टवेयर भित्राएर सफ्टवेयर प्रणालीबाट अस्पताललाई पनि प्रविधि मैत्र बनाएको छौँ। QR कोडबाट चाहिँ हामीले प्रयोग गर्छन् नि प्रविधिको, त्योबाट चाहिँ आफ्नो चाहिँ सेवा चाहिँ प्रदान गर्ने, आदान प्रदान गर्ने वातावरण सिर्जना गरेका छ। यसरी चाहिँ हामीले यो किसिमले पनि गरेका छौँ। इबिटका माध्यमबाट दैनिक प्रयोजन हुने अस्पतालका हिजोभन्दा आज अझ सकेसम्म सबै पुरै परिवर्तन त गर्न सकिन्न, तर के हो भने सके जति आफ्नो कार्यकालमा अझ राम्रो गर्नका लागि यो कार्यकालमा पनि यो आबमा हामीले अझ दैनिक उपभोग्य यहाँ चाहिँ प्रदान गर्ने, इबिटका बाट खरिद बिक्री गर्ने, अरू इक्विपमेन्टहरू लगायतका योजनाहरू लगभग त प्रदेश सरकारले अन्तर्गतकै पर्छन्। अब ती कुरालाई पनि हामी सँगसँगै लैजाने, अस्पतालको दस्तावेजीकरण गर्ने, यहाँको इतिहास हेर्न सक्नुहुन्छ। यहाँको चाहिँ व्यवस्थापन पूर्व अध्यक्षज्यूहरू, कार्यालय प्रमुखहरू, अन्य चाहिँ अस्पतालका गतिविधिहरू हामीले अनलाइन मार्फत जानकारी गराउने, विभागदेखि लिएर हरेक ठाउँमा चाहे प्रदेशको सामाजिक विकास मन्त्रालय, अस्पतालको केन्द्रीय सँगै विभागहरू, स्वास्थ्य मन्त्रालय, हरेक ठाउँमा तपाईँहरूले टिकापुर अस्पताल जोडिएको छ। खुसी लागेको छ। वीर हस्पिटल, ट्रमा सेन्टर, त्यसपछि टिचिङ हस्पिटल, पाटन हस्पिटलसँग अब हामी जोडिएका छौँ। अहिले उहाँबाट आउने विभिन्न प्रशिक्षणका कार्यक्रम पनि यहाँका चिकित्सकहरूलाई अझ पुनः ताजगी गराउन हामी सहयोगी संस्था मार्फत सबै यहाँका चाहिँ सेवा प्रदान गर्ने जुन चिकित्सक, प्यारामेडिक्सहरू, नर्सहरूलाई हामी एकैसाथ चाहिँ अभिवृद्धि गर्ने हिसाबले हामी यहाँ सञ्चालन गर्छौँ। त्यहाँका चाहिँ हामीले प्रशिक्षक ल्याउँछौँ। यहाँ आएर अर्कै वातावरण पाउनुहुन्छ। ल्याबमा चाहिँ इक्विपमेन्टहरूदेखि लिएर अन्य इक्विपमेन्टहरू नेपाल सरकारको चाहिँ अब्बल अस्पतालमा जुन भएका छन् ठुला अस्पतालमा सबै छन्। अरू इक्विपमेन्ट अब हाम्रो भनेको अबको अहिलेको लक्ष्य भने सिटी स्क्यान हो। हामीले त्यो सिटी स्क्यान राख्ने चलाउने वातावरण पनि बनाएको छौँ। जनशक्ति अलरेडी रेडियोलोजिस्ट आइसक्नु भएको छ। यसरी हामीले निर्माण गुणस्तरीयका हिसाबले, प्रशासनिक हिसाबले पनि यसरी यो प्रशासनिक भवन पनि हामीले छुट्टै निर्माण गरेका छौँ। अनि पार्किङको व्यवस्थापन, चिकित्सक आवासको अझ हामीले बायोमेडिकल जुन इक्विपमेन्टहरू समयसम्म बिग्रिने प्रविधि हो नि त, यो त बिग्रिएर जाने चिज हो मेसिनहरू, त्यसलाई यहीँबाट सेवा अवरुद्ध नहोस् भनेर नयाँ ढङ्गले बायोमेडिकलको चाहिँ पनि हामीले व्यवस्थापन गरेका छौँ। यो त सुदूरपश्चिमका लागि, हाम्रो अस्पतालका लागि महत्त्वपूर्ण छ। यसरी हामीले जनशक्ति व्यवस्थापन गरेका छौँ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा टिकापुर अस्पतालको विकासका लागि यहाँका नागरिकहरूलाई अथवा सरकारवालाहरूलाई के सन्देश दिनुहुन्छ छोटकरीमा? अहिले सँगै सेवाका हिसाबले हामीले अघि भन्यौँ, अहिले चाहिँ हेमोडायलिसिस सेवा र सिकल सेल एनिमिया जुन छ यो बस्तीको थारू जातिलाई मात्र नभएर हरेक जातिलाई यो लागु हुन्छ, यो रोग हुन्छ। हरेकलाई उपचार गर्ने नेपाल सरकारको परामर्श
जुन छ यो विपन्न नागरिकका लागि सेवा प्रदान गरेको छ त्यसलाई डेलिकेटेड गर्नुपर्ने छ। हामीले स्वीकृति ल्याउनु पर्ने छ। त्यो स्वीकृतिका लागि हामीले धेरै चरण पार गरिसकेका छौँ। टिकापुर अस्पतालमा चाहिने जुन चिकित्सक छ त्यो उपचारका लागि सबै व्यवस्थापन छ। सबै चिकित्सकहरू, इन्टरमेडिसिन, फिजिसियन, बालरोग, एसडियू, आइसियू, एसएनसियू सबै चिज छ हामीसँग। इक्विपमेन्ट पनि सबै छ। त्यो हिसाबले हामीले चाहिँ गरेका छौँ। अब त्यो स्वीकृतिका लागि अब प्याथोलोजिस्ट, बिएमएलटी जुन छ ती चाहिँ हामी अब विज्ञापनद्वारा पदपूर्ति गर्छौँ। त्यो प्राप्त भइसके हामी त्यो ल्याउँछौँ। यसरी प्रवाह गर्नेछौँ। यसमा यहाँहरू आम नागरिकको सहयोग चाहन्छौँ। अर्को कुरा, टिकापुर अस्पताल एउटा संवेदनशील ठाउँ हो, राज्यको सेवा प्रदायक ठाउँ हो। अझ नेपालको संविधानले के अरे एकदम स्पष्ट खुलाएको छ स्वास्थ्य सेवा। अझ पछिल्लो कोरोना कालमा त अझ सबै नागरिकले बुझेका छौँ राज्य भनेको के का लागि हो, जनताका आधारभूत निड्सहरू चाहिँ परिपूर्ति गर्ने राज्यले गर्छ। ती प्रवाह गर्ने सेवा प्रवाह गर्ने प्रदायक एकाइ बनेका राज्यका बलियो हुनुपर्छ। ती एकाइ बलियो बनाउनका लागि यी टिकापुर अस्पताल पनि त्यो एक त्यही भित्रको एउटा एकाइ हो, प्रदायक सेवा प्रदान गर्ने प्रदायक राज्यको। यसलाई बलियो बनाउनु पर्छ। यहाँका भएका समस्याहरू हुन्छन्, एउटै कहिलेकाहीँ समस्या हुन्छन्, त्यसलाई हामीले छलफलका माध्यमबाट समाधान गर्नुपर्छ। यसलाई अझ विश्वासिलो बनाउनुपर्छ। आम नागरिकलाई विश्वासिलो बनाउनका लागि यसलाई निराकरण गर्ने, यसलाई निर्मूलीकरण गर्ने पनि बाटाहरू छन्। सामाजिक सञ्जाल अनि सञ्चार माध्यमबाट अन्तिममा चाहिँ छ भने त ल्याउनै पर्छ। गल्ती, कमी, कमजोरी एकदम सुधारै गर्न सकिएन, भोलि त्यसलाई कारबाहीको दायरामा ल्याउनै पर्छ भने त ल्याउनु पर्छ। तर आम नागरिकलाई मैले यो जनताको विश्वासिलो बनाउनका लागि यहाँका विशेष गरी अग्र राजनीतिक दल, समाजसेवी, नागरिक समाज, पत्रकार, हरेक क्षेत्रका बौद्धिक वर्गहरू, हरेक क्षेत्रमा सामाजिक क्षेत्रका मान्छेहरू, सम्पूर्ण आम नागरिकलाई म एउटा विशेष अनुरोध गर्न चाहन्छु। टिकापुर अस्पताल एउटा मेडिकेसन सेन्टरको रूपमा अब लैजानुपर्छ। अब अस्पताल यो ठाउँको विकास वृद्धिका लागि एउटा मेरुदण्डको एउटा पहिलो आधार हो। हेर्नुहोस्, अब यो सेवा प्रवाह गर्नका लागि मान्छे व्यापार के अरे केही खरिद बिक्री गर्नका लागि अहिले अनलाइन सिस्टम छ, हरेक छ, मान्छे जानै पर्छ, बजारसम्म पुग्नै पर्छ भन्ने छैन। तर सेवा प्रदान सेवा लिनका लागि, मान्छे बाँच्नका लागि त सेवा प्रदायक संस्थामा जानै पर्छ। त्यो जानका लागि हरेक ठाउँका नागरिक आउनका लागि 5 नम्बर प्रदेश अब यो कर्णाली पुलमा जोडिँदैछ, बर्दिया जोडिँदैछ, उता यो चिसापानीदेखि सुर्खेत अछाम जोडिने बाटो अब बन्दैछ। यता यो हरेक ठाउँमा कैलालीको आधा क्षेत्र छ विशिष्टीकृत सेवा हामीले पनि सबै प्रवाह गरेको। 17 जना विशेष 30 जना जनशक्ति अहिले सेवा विशिष्टीकृत सेवा प्रदान गर्नलाई व्यवस्थापन छ। सिटी स्क्यानको पनि व्यवस्थापन हुँदैछ। यसका लागि यी कुराहरूलाई एकदम संरक्षण गर्नका लागि, यिनलाई जनतामा विश्वास दिलाउनका लागि यहाँ आउने वातावरण बनाउन सबैको दायित्व हो। सबैले हामीले लाग्नुपर्छ। एउटा नेतृत्वले, एउटा अस्पताल व्यवस्थापन समिति सबै चिज होइन, एउटा प्रक्रिया मार्फत आएको। यसलाई राजनीतिक दलभन्दा माथि उठ्नुपर्छ, एउटा विचारभन्दा माथि उठ्नुपर्छ, एउटा क्षेत्रभन्दा माथि उठ्नुपर्छ। यहाँ आएका समस्याहरू छन् भने त्यस्ता समस्यामा हामी व्यवस्थापन समिति, कार्यालय, अन्य माध्यमबाट पनि समाधान गर्न सकिन्छ। यो समाधान गर्न हाम्रो दायित्व हो। मैले एकजना व्यक्तिले भने जस्तो मात्र अस्पताल हुँदैन। यो सेवा प्रदायक पब्लिक प्लेस हो। कतिपय कुरामा ग्यापिङ हुन्छ, कतिपय चिकित्सकको, कहिले बिरामीको प्रस्तुतिकरण, हरेक कुराबाट समस्या आउन सक्छ। यसलाई समाधान गर्नुपर्छ। हाम्रो मुख्य उद्देश्य भनेको सेवागारलाई सेवा प्रदान गर्ने हो, सेवागारले सेवा लिने हो। अवरुद्ध भएका सेवा मार्फत, विभिन्न मार्फत पनि सेवा लिनका लागि त्यो वातावरण हामीले मिलाउनु पर्छ। यो टिकापुर अस्पतालका लागि आम नागरिक, जनप्रतिनिधि, हरेक क्षेत्रसँग मेरो एउटै अनुरोध हो, यसलाई विश्वासिलो बनाऊ, सबै लागौँ, यो विचारभन्दा माथि उठौँ, यो संवेदनशील ठाउँ हो, यही भन्न चाहन्छु। हस्, महत्त्वपूर्ण यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष झपट बहादुर सोडारी। उहाँसँग हामीले टिकापुर अस्पतालबाट प्रवाह भइरहेको सेवा, त्यसको गुणस्तर र अब अझ कुन कुन सेवाहरू थपिँदैछन् र त्यसलाई कसरी सञ्चालन गर्दैछ टिकापुर अस्पतालले, यो विषयमा कुराकानी गरेका छौँ। कार्यक्रमको आजको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।